त्यही बीचमा त्यो सुभद्रा चाहिँ बाहिर मान्छे त अब त्यहाँ जान सक्ने सम्भावना नै थिएन कहाँ हो कहाँ पछाडी अनि त्यसो भएको हुनाले अब त्यो दर्शनै गर्न र के भगवानसित एउटा अन्तिम वचन भए नि म सोच्छु भन्ने चाहिँ उलाई इच्छा थियो त्यो नपाएपछि भगवान बुद्धले त्यो उ त परै कहाँ भिडभाडमा कता हो कता म जान म देऊ देऊ भन्दै थियो अब त्यो मान्छेले सुनेकै थिएनन् सुनेको भए ती अरू अरतहरूले पनि त्यो दिन्थ्यो होलान् कि के गर्थे तर कसैले नदिने पनि थिए अब भगवान् बुद्धको अन्तिम अवस्था छ त्यसैले अब त यहाँ जान सोध्न मिल्दैन भनेर भन्थे भनिरहेकै थिए त्यस कारण अरू त कोही अगाडि तम्सिनै सकेका थिएनन् तर अब त्यो एउटालाई चाहिँ नि अरूको त सामान्य मात्रै इच्छा भएकोले त्यो सधैँ बुद्धको दर्शन पनि पाइरहेका त्यस कारण खासै केही विशेषता रहेन तर त्यो एकजनाको चाहिँ नि भगवान् बुद्धले देख्नुभयो तुरुन्तै ए ल उसले मसित एक वचन सुन्ने बित्तिकै ऊ श्रोतापन्न हुन्छ भोलि ऊ अरत बन्छ त्यस कारण चाहिँ उसलाई यहाँ आउन दिनुपर्छ त्यहाँ उसलाई मैले केही वचन भन्नुपर्छ भनेर भगवान् बुद्ध त्यो एकदम अन्तिम प्राणै जान लागेको बेलामा पनि उहाँले के गर्नुभयो भने छोरा तल आनन्द त्यो बोलाऊ त्यहाँ पर एउटा छ सुभद्र भन्ने त्यहाँ खोज्दैछ भनेर भनिहाल्नुभयो भनेपछि त भगवान्को आज्ञा त तुरुन्तै मान्न पर्यो अनि त्यसपछि तुरुन्तै सबै भिडभाडबाट छिचोलेर गएर ऊ त्योलाई बोलाएर त्यहाँ अगाडि ल्याइदिएपछि उसले भगवान्को दर्शन गरे भगवान्ले उसलाई केही उपदेश दिनुभयो त्यो दिने बित्तिकै उसलाई त्यहीँ ज्ञान भइहाल्यो ऊ तत्कालै श्रोतापन्न भए त्यही सत्यको दर्शन गरे अनि त्यो गर्ने बित्तिकै अब भगवान् बुद्ध त्यसपछि समाधिमा जानुभयो त अब मैले भन्न खोजेको के हो भने त्यस्तो अवस्थासम्म पनि भगवानहरू के हुन्छन् भने त्यो वीर्य कमजोर हुने नसक्ने भन्ने हुन्न अब मृत्यु नै हुन लागिसकेका छ र सामान्य शारीरिक अवस्थामा हो भने त्यो सिद्धिसकेकै अवस्था छ किन उहाँ अब धेरै अगाडिदेखि पखाला पनि लागेको थियो अतिसार भएको थियो त्यसैले अब शरीर कमजोर पनि भएकै थियो त्यो सबै चिज हुँदाहुँदै पनि अब धर्म र यी जहाँ त्यो आफ्नो बुद्धका कृत्य हुन् त्यो कृत्य जहाँ निस्किन पर्ने त्यो आफै निस्किन्छ त्यो निस्किने बेलामा त्यो केही चिजले पनि रोक्दै रोक्दैन त्यस कारण वीर्य कहिले पनि उहाँको कमजोर भएकै हुन्न खालि लोकमा देख्दाखेरि अब शरीरै छोड्नु पर्ने भएको हुनाले त्यो बेलामा कमजोरी देखिने मात्रै हो तैपनि यस्ता बेलामा उहाँ जति बिरामी भएको बेलामा पनि कहिले पनि धर्म उपदेश दिन उहाँले छोड्नु भएन र कहिले पनि नदिएको भन्ने नै छैन त्यस कारण यो जुन वीर्यको त्यस्तो अवस्थासम्म पुग्छ त यो भूमि प्राप्तिपछि त्यसरी माथि जान्छ र बलियो हुँदै जान्छ त्योभन्दा अगाडि चाहिँ नि अब कमजोर हुन्छ त्यसैले साँच्चैकै सम्बोधिको अङ्ग चाहिँ प्रथम भूमिपछि नै लाभ यसलाई मानिन्छ त्योभन्दा अगाडि त अब कोसिसै मात्रै भनिन्छ त्यो हो अनि त्यस्तै अस्ति हामीले भनेको अर्को पनि के थियो भने अब वीर्यपछि अर्को हाम्रो अर्को बोध्य अङ्ग चाहिँ प्रसब्धि भन्ने बोध्य अङ्ग थियो त प्रसब्धि र अनि प्रीति प्रीति र प्रसब्धि दुईवटा बोध्यङ्ग छन् त्यसमध्ये प्रीति बोध्यङ्ग भनेको के हो भने एक प्रकारको भित्री चित्त र चाहिँ नि अब शरीरमै पनि एउटा सुख टाइपको अनुभव सुख कि ध्यान गर्ने मान्छेलाई सुखको अनुभव त हुन्छ त त्यो सुखको जुन अनुभव छ जसले गर्दा उसलाई ध्यानमा बारम्बार तानिरहन्छ अर्थात् लगाव गराइरहन्छ त्यो खालको एउटा अनुभूति छ त्यसलाई के भन्छ भने त्यो प्रीति भन्छ त्यो प्रीति एकदमै राम्रो झन् स्पष्ट भएर जान्छ त्यस कारण त्यो प्रीति सम्बोध्यङ्ग भन्छन् अनि त्यो पनि अब अगाडि पनि हुन्छ जस्तो समाधिकै अभ्यासमै पनि समाधिको लाभ भयो भने प्रीति उदाउँछ त्यो त अङ्गकै ध्यानाङ्गकै रूपमा उदाउँछ त्यसैले त्यो बेलामा त प्रथम ध्यानै लाभ गरेको योगीले पनि चिनिहाल्छन् केलाई प्रीति भनेको हो भनेर ध्यानाङ्गको रूपमा चिन्छन् भने अरूले चाहिँ त्यो चिन्दैनन् तर अब ध्यान गर्दा कहिलेकाहीँ मन अलि शान्त भयो भने यसै पनि आनन्द आयो मलाई त गजब हुने रहेछ ध्यान गर्दा भने त अरूले पनि भने हामीले सुनिन्छ त्यसैबाट पनि हामीले अन्दाज गर्न सकिन्छ कि ध्यानको अवस्थामा चाहिँ केही न केही सुखको अनुभव हुन्छ भनिन्छ त्यही पनि प्रीति त्यो होइन सामान्य मान्छेले त्यसरी भन्दाखेरि आएको अनुभव त्यो अर्कै हो चलिरहेको मन अचानक त्यस्तो अलिक गहिरा खालका अनुभूतिमा जाँदाखेरि त्यो त्यस्तो अवस्था हामीलाई आउँछ त्यस्ता बेलामा चाहिँ कहिलेकाहीँ मन एकदम अचानक आनन्दले युक्त हुन्छ त त्यो चाहिँ खास यो प्रीति होइन यो प्रीति अलिक गहिरो हुन्छ यो प्रीति सत्यको दर्शनसित सम्बन्धित हुन्छ त्यसरी हामीले बुझ्ने हो अनि त्यो भयो अब अर्को के पनि भनेका थियौँ अस्ति भने हामीले प्रसब्धि भन्ने अर्को अङ्ग हुन्छ भनेका थियौँ त्यो प्रसब्धि चाहिँ कायिक पनि हुन्छ चैतसिक पनि हुन्छ त्यो के हो भने चित्तको मृदु र कर्मण्यत्वको अनुभव हो जब समाधि
अब दुईटा समाधि भए लोकोत्तर समाधिमा भए सत्यको दर्शन भएको बेला र लौकिक समाधिमा हो भने कुनै पनि ध्यानहरु चाहिँ उत्पन्न भएको बेलामा पनि के हुन्छ भने यो प्रसब्धि आउँछ जीवमा र शरीरमा आउँछ चित्तमा त्यो प्रसब्धि जब अब हाम्रो बढ्छ जाग्छ त त्यो बेलामा हाम्रो चित्त एकदम कर्मण्य हुन्छ अर्थात जस्तो सोचे पनि सोच्न सकिने जेमा अडाए पनि अडिन सक्ने अनि जति गहिराउँछु भने गहिरिँदै जाने लगायतको जुन चित्तमा एउटा कर्मण्यता छ त्यो कर्मण्यता बढेर जान्छ र त्यसले गर्दा चित्त एकदम हल्का हुन्छ अति त्यो फुलको थुङ्गा जस्तो हुन्छ त्यो पनको जुन अनुभव हो त्यो अनुभव नै के हो भने यो प्रसद्धि हो त यो अनुभवलाई चाहिँ के भनिन्छ भने अब सत्यको दर्शन गर्यो भने यो अनुभव एकदम शुद्ध हुन्छ विशुद्ध प्रसद्धि भयो अनि यसैलाई हामीले बोधि सम्बोधिको अङ्ग भन्छौँ र अनि अर्को के थियो भने उपेक्षा थियो त उपेक्षा भनेको तटस्थको जस्तो अवस्था हो जसमा अब राग हुनेप्रति चाहिँ नजिकिनु द्वेष हुनेबाट चाहिँ टाढा रहेर अनि द्वेष गर्नु लगायतका जुन भेद गर्ने हाम्रो सामान्य चैतसिकको एउटा अवस्था छन् यिनीहरूबाट उपेक्षा गरेर अनि त्यसपछि तटस्थको अवस्थामा रहने अनि चतुर्ब्रह्म विहार मध्येमा पनि उपेक्षाको अवस्थामा समाधिमा रहने लगायतका अनि लोकमा पनि सुख दुःख अनि यस अयस निन्दा प्रशंसा लाभ अलाभ आदि जुन आठ लोक धर्महरू छन् यी लोक धर्महरूप्रति नाघेर अनि त्यसपछि उपेक्षा गरेर रहन सक्ने जुन क्षमता हुन्छ यो क्षमता जब स्पष्ट रूपमा उदा हुन्छ त्यसपछि त्यसलाई उपेक्षा सम्बोध्यङ्ग भन्छन् र भगवान् बुद्धको सबभन्दा त्यो माथि पुग्छ सबभन्दा चरम सीमामा पुग्छ अनि त्यसो भएको हुनाले उहाँहरूका यी अङ्गलाई के भनिन्छ भने सम्बोध्यङ्ग भनिन्छ यतिसम्म हामीले अस्ति भनेका थियौँ अब महायानमा अर्थात् बोधिसत्वयानमा आउँदाखेरि अङ्ग यिनै हुन् यी अङ्गका गुण र विशेषता पनि यिनै हुन् तैपनि महायानमा आउँदाखेरि यिनीहरूलाई अब अलिकति अर्को उपमाबाट चिनिन्छ त अर्को उपमा कसरी चिनिन्छ भने जस्तो स्मृति भन्ने बित्तिकै कसरी चिनिन्छ भने धर्म नैरात्म्य र अनि सत्वहरूमा समताको ज्ञान अब यो महायानको विशेषता भयो धर्म नैरात्म्यलाई अब श्रावक ज्ञानमा जोड दिइन्न श्रावकले पनि धर्म नैरात्म्य मध्ये पनि जुन पुद्गल नैरात्म्यसँग अर्थात् ग्राहकसँग सम्बन्धित नैरात्म्य हो त्यसको त साक्षात्कार गर्छन् यो अलि डिटेलमा हुँदाखेरि भन्ने कुरा हो तपाईँहरूले अब पुद्गल नैरात्म्य धर्म नैरात्म्य लगायतका यी चिजहरूको के अर्थ हो यो सबै फेरि डिटेल अलिक धेरै डिटेलमा नगइकन यो कुरा नबुझ्न सकिन्छ या बुझ्न अलि अप्ठ्यारो पनि हुनसक्छ त्यस कारण म अहिले ती विषयलाई लामो भन्दिनँ यति मात्रै भन्छु कि बोधिसत्वको मार्गमा चाहिँ धर्म नैरात्म्य त साक्षात्कार गर्नै पर्ने हुन्छ शून्यताको साक्षात्कार गर्ने भनेकै धर्म नैरात्म्यसँग सम्बन्धित साक्षात्कार हो र त्यसका पनि चारै पक्षहरू सत् असत् सदसत् र नसत् नसत् अर्थात् नस सत् पनि होइन असत् पनि होइन भन्नेसम्मका जुन चार कोटी छन् यी चार कोटीका जुन प्रपञ्चबाट मुक्त भएको जुन पूर्ण निष्प्रपञ्च अवस्था हो त्यो अवस्थामा धर्म नैरात्म्यको साक्षात्कार हुने हो अर्थात् त्यो अवस्था त्यस्तोलाई भनेको हो अनि त्यसो भएकोले यो साक्षात्कार समाधिमा र समाधिबाट जागेका अवस्थामा चाहिँ नि सत्वहरूप्रतिको समता ज्ञान अर्थात् सबै प्राणीहरू उस्तै हुन् दुःख चाहने दुःखबाट नचाहने दुःखबाट मुक्त हुन चाहने मामलामा र सबै प्राणीहरूमा भएको जुन सुगत गर्व हो अर्थात् उहाँहरूको बुद्ध बन्न सक्ने जुन बीज हो क्षमता हो सबैमा उस्तै उही अवस्थामा सबैमा नै रहिरहेको छ खालि उनीहरूले त्यो नचिनेको नजानेको र क्लेश र कर्मको आवरणले ढाकिएको हुनाले मात्रै संसारको दुःख अनुभव गरिरहेका छन् यदि त्यो आवरणलाई हटाइदिने हो भने उनीहरूमा बुद्धता छ त्यही नै छ त्यो बीज त्यही कायमै छ भन्ने रूपमा देख्दाखेरि सबैमा समान रूपले देख्न सक्छन् यो ज्ञान जब एकदम राम्रोसँग देख्न सक्ने भइन्छ त्यो हुँदाखेरि एक प्रथम भूमिको बोधिसत्वले जागेको अर्थात् पृष्ठलब्धको अवस्थामा पनि के गर्छ भने प्राणीहरूमा समता ज्ञानले काम गर्छ उसको र समान रूपमा देख्छ त सबैले समान रूपमा देख्दाखेरि त्यो ज्ञान
को जुन देखाइ हो त्यो स्मृति अहिले हामीले चाहिँ नजिककालाई राम्रो मान्ने टाढाकालाई अब अलि पराया ठान्नी देखि लिएर तल्ला तल्ला प्राणीहरूलाई अब हेय पशु यस्तो उस्तो भन्ने ठान्ने अलि उच्च खालका प्राणीलाई राम्रो ठान्ने अनि देवी देवताहरूलाई एकदम पूजनीय ठान्ने प्रेत पिशाच आदिहरूलाई हेय ठान्ने नरक आदिकालाई खत्तम भनेर घृणा गर्ने ठान्ने लगायतका हाम्रा अहिले भेदहरू अनेक किसिमका हुन्छन् तर बोधिसत्वका निमित्त यी भेदहरू सबै जान्छन् ती सबैमा उहाँहरूले सुगत घरमा देख्नुहुन्छ त्यो देखेपछि के हुन्छ सबैमा उस्तै करुणा जाग्छ र सबैप्रति उस्तै किसिमले तारौँ भन्ने भित्र जाग्छ र त्यो स्मृति कहिले पनि हट्दैन झन् एकदम कसिएर अगाडि जान थाल्छ प्रथम भूमिपछि स्मृति यो मामलामा एकदमै अगाडि जान थाल्छ सत्यको दर्शन भइसक्यो समाधिमा सत्य त भइ नै रहन्छ त्यो अघि भनौँ धर्मनिरात्मको साक्षात्कार भइरहेको शून्यताको समाधिमा जहिले पनि रहन्छ त समापतिमा त त्यही नै हुने हो जब पृष्ठलब्धमा आउँछ त पृष्ठलब्धमा आएको बेलामा यतातिर स्मृतिले एकदमै काम गर्न थाल्छ र त्यो स्मृति कसरी काम गर्छ त भन्दाखेरि चक्रवर्ती राजाको चक्र रत्न जसरी अब दिग्विजय गरेर त्यो चक्रवर्ती बनाउनको लागि अब हिँड्नु थाल्छ आफै आकाशमा आउँछ चक्रवर्ती राजाको त के हुन्छ भन्ने त तपाईँले थाहा पाउनु भएकै छ पहिलेदेखि नै हामीले चर्चा धेरैचोटि गरिसकेका छौँ त्यही भएर यो यी सात बोध्यङ्गलाई महायानको उदाहरणमा र श्रावकयानमै पनि यो उदाहरण पाइन्छ तैपनि त्यो उदाहरणमा के पाइँदैन भने जुन यो व्याख्या हो यो महायानले दिएको जस्तो यो व्याख्या केमा आधारित हो भन्दाखेरि असङ्गले दिनुभएको व्याख्या हो असङ्ग भनेको भूमिप्राप्त महाबोधिसत्व हो र उहाँलाई कसले सिकाउनु भयो यो व्याख्या र यस्तो किसिमको पद्धति भन्दा भगवान् बुद्धका वचनलाई व्याख्या गर्नमा सबभन्दा आधिकारिक भविष्यका बुद्ध मैत्रेय उहाँ त भविष्यको बुद्ध हो अहिले बोधिसत्वै हुनुहुन्छ तर एक किसिमले बुद्धै बराबरै हो त उहाँले हो यो महायानका यी सूत्रहरूको व्याख्या गर्ने सबभन्दा अधिकार राख्ने त्यस कारण उहाँले यसरी व्याख्या गरेर अनि भगवान् बुद्धको यी सात बोध्यङ्गहरूको विषयमा जुन बुद्धले बताउनु भयो त्यसको के तात्पर्य हो के अर्थ हो त हामीलाई भन्दाखेरि यस्तो हो भनेर यी उदाहरण उहाँले दिनुभएको उदाहरण हो यो मैत्रेयले दिएको उदाहरण हो त्यस कारण यो मैले दिएको या कोही मैले कसैबाट सुनेको अन्तबाट ल्याएको मेरो निजी व्याख्या होइन हो यो व्याख्या भगवान् मैत्रेयले दिएको व्याख्या हो त्यस कारण चाहिँ उहाँले भन्दाखेरि नै यसलाई कसरी तुलना गर्नुभएको छ भने चक्रवर्ती राजाको चक्र जब चक्रवर्ती राजाको समय आइपुग्छ त उसका सात रत्नहरू पूर्ण रूपमा जुट्छन् त्यहाँ प्रकट हुन्छन् हात्ती आउँछ घोडा आउँछ मन्त्री आउँछ रानी आइपुग्छ अनि त्यसपछि अमात्य त्यो अब सेनापति आउँछ जब यदि अमात्य र मन्त्री त कहिलेकाहीँ एउटैलाई भन्या हो त्यस कारण सेनापति आउँछन् यति जब जुट्छन् यी सातवटा रत्न अनि जब जुट मणि पनि आउँछ जब यी जुटिसकेपछि के हुन्छ भने त्यो सप्तरत्न भनिन्छ त चक्रवर्ती राजाका जुन सप्तरत्न हुन् त ती सप्तरत्न भनेका अब यो तिनले के गर्छन् त चक्रवर्ती राजालाई भने राजाको अहिले राज्य एक ठाउँमा छ ऊ अब तर चक्रवर्ती हुने बित्तिकै उसको राज्य भूमण्डलभरि सबै ठाउँ दिग्विजय हुन्छ सबै ठाउँमा पुग्छ त भूमण्डलमा दिग्विजय गर्नलाई उसले चक्रवर्तीले के गर्ने हो भन्दा यिनै सात रत्नले दिग्विजय गर्ने हो त्यसकारण उसका मूल भनौँ न यो सम्राट चक्रवर्ती सम्राट बनाउने मुख्य उसका आधार के हुन् उसको शक्ति के हो भन्दा यी सात रत्न हुन् यिनीहरूले उसलाई चक्रवर्ती बनाउँछ अरूले बनाउने होइन अनि यिनीहरूले कसरी बनाउने हो त भन्दा त्यो हामीले अस्ति पनि भन्यौँ जब समय आउँछ चक्रवर्ती भएर जन्मिएको राजा हो भने चाहिँ उसको यी सबै चिज सँगसँगै जन्मिसकेका हुन्छन् चक्र देखा पर्न मात्रै बाँकी हुन्छ घोडा पनि जन्मिसकेका हुन्छ हात्ती पनि जन्मिसकेका हुन्छ सबै चिज भइसकेका हुन्छ रानी पनि कतै कुनै कुलमा जन्मिसकेका हुन्छन् यो सबै चिज हुन्छ अनि अब जब बिहा पनि भइसक्छ रानीको र ती सबै चिज जुट्छन् त्यो बेलादेखि चाहिँ अब चक्रवर्ती सम्राटको राज्याभिषेक पनि भइसकेका हुन्छ अनि अब के बन्छ त भने अब चक्रवर्तीत्व देखा पर्न थाल्छ त्यो बेलामा अब दिग्विजय त गर्न पर्यो दिग्विजय कसरी गर्ने हो भन्दा युद्ध गरेर हुँदैन कहिले पनि चक्रवर्ती सम्राटले लडाइँ गर्दै गर्दैन हत्या गर्दैन मारेर अरू राज्यलाई लिन्न अरू राज्यसित ढाबा बोलेर लिँदैन त्यो त्यसरी राज्य हडपेर चक्रवर्ती राजा बनिन्न त्यो चक्रवर्ती राजा बन्ने तरिकै होइन त्यसकारण
लडाईँबाट चक्रवर्ती राजा हुँदैनन्। त चक्रवर्ती राजा हुने कसरी हो भने चक्र जब समय आउने बित्तिकै चक्रवर्ती राजाको दरबारको माथि आकाशमा हजार पोरा भएको सुनको चक्र घुम्न थाल्छ, धेरै ठुलो हुन्छ र त्यो सम्पूर्ण राज्यबाट देखिन्छ र त्यो यति चम्किलो हुन्छ कि सबैले देख्छन् र यसरी घुम्दै जान्छ कि त्यो घुम्दै गएपछि त्यसले धेरै मान्छेलाई आकर्षण गर्छ। त्यो चक्र देखेपछि त्यो चक्र देख्ने बित्तिकै अब जसले त्यो चक्र देख्छन् उनीहरूलाई आफ्नो राज्यप्रति मोह जान्छ र मैले राज्य चलाउनु त बेकार हो, यस्ता पो राजा हुन् त ओहो म त उहाँलाई चढाउँछु भन्ने हृदयमा आउँछ, आफै पग्लेर जान्छ मन र उसले अब म मेरो राज्य तपाईँलाई चढाउँछु ल अब म चाहिँ तपाईँको सामान्य कारिन्दा भएर बस्छु तपाईँ मेरो सम्राट भनेर राज्य आएर सुम्पिन्छ। अनि त्यसपछि त्यसले सुम्पियो भन्ने थाहा पाउँदै गएपछि अर्कोले पनि सुम्पिन्छ अनि चक्र फेरि अगाडि जान्छ र यसरी भूमण्डलमा चक्र आफै घुम्दै घुम्दै हिँड्दै जान्छ र अनि जहाँ जहाँ चक्र देखा पर्दै जान्छ त्यो त्यो ठाउँमा दिग्विजय हुँदै जान्छ, केही पनि गर्न पर्दैन। अनि त्यस्तै कहीँ अलि अप्ठ्यारो आयो भने त्यो घोडा कुदेर जान्छ अनि हात्तीमा चढेर राजा जान्छन्, त्यसलाई देख्ने बित्तिकै त्यो राजाले पनि चढाइहाल्छ। त्यस कारण त्यहाँ कहीँ ढिट कहीँ आफै चढाउने त्यसमा नरम करम सबै चिज हुन्छ, तर त्यो सबैमा जाँदाखेरि यी चिज यिनी जुन सात रत्न छन् यी सात रत्नले आफै काम गर्दै मिलाउँदै जान्छन् र चक्रवर्ती राजाले खास आफूले केही पनि मेहनत गर्न पर्दैन, यो अटोमेटिकली यिनीहरूको बलले आफै त्यो सम्राट बन्छ। यस्तै जस्तै एक सम्यक सम्बुद्ध बन्ने व्यक्तिले पनि यिनै कर्म यही कर्म बनाउँछ, यदि सम्यक सम्बुद्ध बनेन भने ऊ चक्रवर्ती राजा बन्छ नि त, त्यो त तपाईँले अब थाहा पाइसक्नु भएकै छ। यदि बुद्ध साँच्चिकै बुद्ध नबनेको भए त्यतिखेर असित कालदेवलले त भन्नु पनि भएको थियो नि र बुद्धले पछि आफै पनि भन्नुभयो, यदि बुद्धता प्राप्त नगरेको अर्थात् बुद्ध नबनेको भए उहाँ चक्रवर्ती सम्राट बन्नुहुन्थ्यो, त्यसैले स्वतः यी लक्षण र यी गुणहरू उहाँका आउँथे नै। त्यस कारण एक बुद्ध बन्ने व्यक्ति यदि केही कारणले प्रत्यय नमिलेर बुद्ध बनेन भने त्यो जहिले पनि चक्रवर्ती सम्राटै बन्छ। त्यस कारण चक्रवर्ती सम्राट हुने भनेपछि यी सबै सात रत्न उदय हुन्छन्। त्यस कारण बुद्ध नबनेका खण्डमा जसरी सामान्य अवस्थामा चक्रवर्ती सम्राट बन्थे र चक्रवर्ती सम्राट बन्दाखेरिका यी सात रत्न उसका उदय हुन्थे, तिनै रत्न नै अब बुद्ध बन्यो भने चाहिँ यी रत्न यस्ता रूपमा देखा पर्दैनन्। अब के का रूपमा आउँछन् भने बोध्यङ्गका रूपमा आउँछन्, किनभने अब बुद्ध भइसकेपछि यस्ता लौकिक रत्नको अर्थ छैन, अब लोकोत्तर ज्ञान रत्न भनेर यी आउने हुन्। त्यसैले त्यो बेलामा के हुन्छ भने यो स्मृति सम्बोध्यङ्गले चक्रवर्ती राजाको जुन चक्र हो त्यो चक्र रत्न जस्तो बन्छ र अगाडि घुम्छ अनि प्राणीको कल्याण गर्न थाल्छ, त्यो हो। त्यसकारण त्यस अर्थमा आउँदाखेरि यो स्मृति चाहिँ निश्रयाङ्ग भनिन्छ, यसको आधारमा यो स्मृति नै आधारभूत अङ्ग हो, त्यही भएर यसलाई निश्रयाङ्ग पनि भनिन्छ, यसलाई आधार बनाएर अगाडि जान्छ भन्ने यति मात्रै महायानको थप विशेषता हो, बाँकी चाहिँ पहिलेकै जुन हामीले चर्चा गऱ्यौँ तिनीहरू नै हो। त्यस्तै अब अर्को पनि के हो भने अब अरू तुलना गर्ने हो, त तुलना गर्ने बेलामा जस्तो पृष्ठलब्धको अवस्थामा जुन विकल्प अर्थात् मन चल्ने र यो ऊ त्यो भनेर छुट्याउने जुन अनुभव भइरहन्छ त्यो अनुभवलाई छेडेर हेर्दाखेरि चाहिँ यो छेड्न पर्दाखेरि जुन धर्म केलाउनु पर्यो, अघि भने नि जागेको बेलामा त धर्म प्रविषय नै महत्त्वपूर्ण हुन्छ र धर्म केलाएर अनि हेर्नुपर्छ, हेर्न सक्ने हुनुपर्छ र अर्कालाई पनि त्यो बताउन सक्ने हुनुपर्छ, त त्यस्तो बेलामा के चाहिन्छ भने धर्म प्रविषय सम्बोध्यङ्ग चाहिन्छ। त्यो कस्तो जस्तो हो भन्दाखेरि हस्तीरत्न जस्तो हो, किन हात्तीले त जे पनि पेलेर अगाडि जान्छ नि, त्यो प्रतिभेद गर्ने क्षमता धर्म प्रविषयको बलियो हुन्छ एक बुद्धहरूको, त्यस्तो त्यो चाहिँ अब चक्रवर्ती राजाको हात्ती जस्तो हो, त्यस कारण चाहिँ हस्तीरत्न त्वात् धर्म प्रविचय सम्बोध्यङ्गम स्वभावाङ्गम भन्छ। त्यो भने के भने यो स्वभावै त्यही हो, एक बोधि लाभ गरिसकेको व्यक्तिको चित्तको स्वाभाविक झुकाव नै धर्म प्रविचयतिर हुन्छ, त्यस कारण धर्म प्रविचय कस्तो अङ्ग हो भने स्वभावाङ्ग हो, स्वभाव अङ्ग भन्छन् यसलाई। अघिको स्मृति के हो, निश्रयाङ्ग हो, स्मृतिले के गर्छ सधैँ त्यो त्यसमा याद गराइरहन्छ र त्यो याद आइरहने अर्थात् याद पनि नभन अब याद भन्दा पनि अलि मिल्दैन, त्यो स्मृति स्वयं इन्द्रिय हो,
एउटा चैतसिक हो जसले सधैं बोधिबाट हेर्न पर्ने र बोधिको दृष्टिले गर्न पर्ने कुरामा सधैं चित्तलाई भाग्न नदिएर ठाउँमा राखिरहने काम गर्छ त्यसकारण आश्रय त्यही नै हो त्यसैका आधारमा अडेर बोधिका सबै अङ्ग चलिरहने हो त्यसकारण त्यो स्मृति निश्रयाङ्ग भयो अब त्यो अडिएपछि अब अगाडि पेलेर जान सक्छ त्यसकारण यो चाहिँ यो स्वभावाङ्गै हो यो स्वयं के हो भने यो दोस्रो धर्म प्रविचय सम्बोध्यङ्ग हो अनि त्यसपछि अर्को के छ भने जब अगाडि जाने हो अगाडि जान्छ त्यो अगाडि जाँदाखेरि भूमि प्राप्त भइसकेपछि पनि बाँकी अभ्यासहरू गर्न बाँकी हुन्छ र जबसम्म अर्हत भनिन्न या सम्यक सम्बुद्ध भइन तबसम्म पनि भावना मार्गको अभ्यास त गर्दै जानुपर्छ सो ती भावना मार्गमा गरिने जति पनि अभ्यासहरू छन् ती सबै अभ्यासहरूलाई अब झन् झन् चाँडै चाँडै म साक्षात्कार गर्दै अझ गरिँदै जान्छु र जुन षट अभिज्ञाहरू छन् छ किसिमकै अभिज्ञा जुन छन् आश्रवक्षय ज्ञानसम्म पुग्ने र अनुत्पाद ज्ञानसम्म पुग्ने ती सबै अभिज्ञाहरूलाई छोटकरीमा अभिज्ञै पनि भनिन्छ तिनीहरूलाई पनि अनि ती सबैलाई प्राप्त गर्नलाई झन् कसिएर जानलाई त छिटो कुद्नु पर्यो त्यो जुन तीव्र गतिले जानुपर्छ त्यसको लागि के चाहिन्छ भने वीर्य चाहिन्छ वीर्य भएन भने त छिटो जान सकिन्न त्यस कारण अब पेलेर जाने कुरा आउँछ त्यस कारण त्यो पेलेर पनि कसरी जाने भने एकदम तीव्र गतिले जाने त्यस कारण यसलाई घोडा अश्वरत्नसित तुलना गरिन्छ त्यही भएर यो के हो भने अश्वरत्नसँग सम्बन्धित हो वीर्य सम्बोध्यङ्ग चाहिँ अनि त्यसपछि अब अर्को के हो भने प्रीति र सौमनस्य अर्थात् प्रीत्या सौमनस्येन स्थितत्वात् मणिरत्नवत् प्रीति सम्बोध्यङ्गम अनुशंसाङ्गम अनि यो अघिको वीर्य सम्बोध्यङ्ग भने के हो भने निर्याणको अङ्ग हो निर्याण भनेको के भने मार्गमा अगाडि हिँड्ने निस्किने त्यस यान हिँड्ने कुरा हो या धातुको अर्थ के हो भने जानु अनि निर्याण भनेको निस्किएर जानु अर्थात् संसारको अवस्थाबाट अब निस्किएर निर्वाणको अवस्थातिर हिँडिरहनु त्यस कारण त्यसलाई निर्याणाङ्ग भनिन्छ त्यो वीर्य सम्बोध्यङ्गले हामीलाई त्यो निकालेर हिँडाउँछ घरमा बस्दै दिन्छ भनौँ न एक किसिमले निर्वाणको यात्रातिर बेसरी अगाडि लान्छ निर्वाणको साक्षात्कार त भइसक्यो तर अब बाँकी गुणहरू उदय हुनलाई फेरि अझै पनि जे जति गर्नपर्छ त्यसमा तीव्र गतिले हिँडाउँछ त्यस कारण निर्याणाङ्ग भनिन्छ त्यसलाई अनि त्यसपछि अर्को यो प्रीति र सौमनस्य जुन चित्तमा यो धर्मको प्रकाश पुरै व्याप्त भएको हुनाले त्यसबाट मन पुरै उज्यालो हुन्छ अर्थात् धर्मले धर्मको आलोकले मन एकदमै भिज्छ त्यसले गर्दा भित्रपट्टि एक प्रकारको प्रेम आइरहेको हुन्छ आनन्दको रस आइरहेको हुन्छ त्यो के हो भने प्रीति सम्बोध्यङ्ग हो त्यो अनुशंसाङ्ग हो अनुशंसा किन यसको फाइदा यसको लाभ हो त्यस कारण त्यो के जस्तो हो भने मणिरत्न जस्तो हो मणि कस्तो हुन्छ भने प्रकाशित हुन्छ त्यो आफै पनि प्रकाशित हुन्छ अरूलाई पनि प्रकाशित गर्छ मणिले त्यो मणिको प्रकाश देखेपछि चित्त यो मणिको स्वयं यो स्वभावै हो मणिलाई देख्यो भने आनन्द आउँछ यो अहिले हामीले देख्ने मणि भनेका यी सामान्य यो ढुङ्गा मात्रै हुन् यी मणि होइनन् जुन साँच्चीकै मणि भयो भने चाहिँ त्यो मणि पनि अब फेरि धेरै जातका मणि छन् त्यस कारण अब को मणि भन्ने पनि आउँछन् तर अब यहाँ त सामान्य रूपमै भनेको हो मणिलाई तर यो मणि कस्तो जातको हो भने देखेपछि त्यसको प्रकाशले मनमा शीतलता ल्याउँछ आँखालाई शीतल गर्छ आँखा पोल्दैन त्यो खालको हुन्छ र मनमा अलिक शीतलता दिने खालको हुन्छ आनन्द दिने हुन्छ अब साँच्चीकै चक्रवर्ती राजाको मणिरत्न भनेको धन जस्तो हो र आफैमा त्यो मणि त धन हो उनीहरूको त यस्ता मणि धेरै हुन्छन् निधि हुन्छ जमिन मुनिको गाडधनहरू चाहिँ निकाल्न सक्ने मन्त्रीहरू हुन्छन् त्यो अमा त्यो अहिले पछिल्लो अङ्गमा आउँछ त्यो उन मन्त्रीको क्षमतै चक्रवर्ती राजाको के हो भने धन कहाँ छ देख्ने हो अनि धन देखेर अनि यहाँ खनेपछि यो सुनहरूको या मणिहरू हिराहरू यहाँ निस्किन्छ भनेर अहिले त हाम्रो अब त्यो यन्त्रले मिसिनले निकालेर त्यो हिँडाउँदै लगेर यहाँ युरेनियमको खानी छ यहाँ के को खानी छ भनेर यहाँ अमेरिकाले भन्छन् अहिले हाम्रो त्यस्तो छ तर अब त्यो बेलामा यो चिज कसले गर्ने हो भन्दा चक्रवर्ती राजाको पनि धन त चाहिन्छ त्यो कहाँबाट उनीहरूले खोज्छन् खोज्यो भन्दा त्यो मन्त्रीले खोज्छ अमात्य रत्नले त्यो खोज्ने हो र उसले उसको त्यो अभिज्ञा हुन्छ त्यो क्षमता हुन्छ यहाँ निधि हुनुपर्छ भनेर उनीहरूले जान्छन् त्यो बमोजिम अनि चक्रवर्ती सम्राटको सेवा गर्छन् त्यो भने जस्तै त्यसले चक्रवर्ती सम्राटलाई के हुन्छ भने धनको अभाव हुँदैन अनि त्यसले गर्दा जस्ता कार्य पनि गर्न सक्छ र त्यो आनन्द गर्व हुन्छ होला धन भएपछि त राजा प्रसन्न हुने भइ नै हाल्यो त्यस कारण चाहिँ त्यो प्रसन्नता जस्तै
यता यो प्रीति भन्ने सम्बोध्यङ्गले एक अब सत्यको दर्शन गरिसकेका र अनि त्यसपछि बुद्धतासम्म गइदै जाने अन्य योगी योगिनीहरूलाई जहिले पनि के गर्छ भने यसले त्यो प्रीति दिन्छ भित्रको एक प्रकारको सौमनस्य दिन्छ अनि त्यसकारण यसलाई के भनिन्छ भने प्रीति सम्बोध्यङ्गलाई यो अनुशंसाङ्गभित्र गनिन्छ अनि अब अर्को के छ भने प्रसब्धि सम्बोध्यङ्ग जुन छ त यो प्रसब्धि सम्बोध्यङ्ग के हो भने उही बोधिको दर्शन हुनाले आवरणको पनि क्षय हुन्छ त्यो त सँगै हुने भइहाल्यो अब त्यसमध्ये दृष्टिसँग अर्थात् दर्शन हे जुन क्लेशहरू छन् सत्यको दर्शनले नाश हुने त ती क्लेश त प्रथम भूमिमा नाश भइ नै हाल्छन् त्यहाँदेखि ती क्लेश त कहिले पनि आउँदैनन् त्यसकारण त्यहीँदेखि नै पनि अब आफूलाई आनन्द आउन थालिसकेका हुन्छ र भित्र मन हल्का भइसकेका हुन्छ कि त्यो क्लेश त जान्छ नि त्यत्रो जन्म त्यो अनादि जन्मदेखि नै मनमा जमेर बसेको हो सत्काय दृष्टि विचिकित्सा र शील व्रत परामर्श यदि तिनवटा चिज मनबाट जाने बित्तिकै त मन त धेरै हल्का हुन्छ एकदम फुलको थुङ्गा जस्तो बनाएको हुन्छ त्यसकारण त्यो आवरण जुन हट्यो त्यसले अब यसै पनि चित्तलाई धेरै हल्का बनायो र त्यसको बोझबाट मुक्त भएपछि त चित्त एकदमै कर्मण्य भएको जुन त्यसको रस हो अति त्यो हल्का भएको त्यो अनुभव त हुने भइ नै हाल्यो र अब यो यहाँदेखि चाहिँ प्रसब्धि सम्बोध्यङ्ग सुरु भयो अब यहाँबाट अभ्यास गर्दै गएर भावना मार्गको अभ्यास पनि गर्दै गइसक्यो भने अब अन्य क्लेश पनि जान्छन् त्यो अन्य क्लेशहरू जाँदाखेरि श्रावक ज्ञानकोमा भए आफ्नो पद्धति छ अब बोधिसत्व ज्ञानमा त क्लेशहरू सबै यही प्रथम भूमिमै जान्छन् ती क्लेशका वासनाहरू चाहिँ बाँकी रहेका हुन्छन् र ती चाहिँ क्रमशः अन्य माथि उत्तरोत्तर भूमिमा क्रमशः जान्छन् भन्ने चाहिँ यो महायान यो बोधिसत्व ज्ञानको मान्यता छ अनि त्यो अनुसार जाँदा अन्य आवरणको वासना पनि निस्किँदै गएपछि चित्त धेरै हल्का र कर्मण्य हुँदै जाने भएको हुनाले त्यो कर्मण्य र हर्षको जुन अनुभूति छ त्यो हर्षको जस्तो अनुभव भयो कि खुसी प्रसन्न त्यो खुसी त्यो हर्ष आनन्द अब चक्रवर्ती राजाको स्त्री रत्न जस्तो हो स्त्री रत्नले चक्रवर्ती राजालाई के दिने हो भन्दा सुख दिने हो आनन्द दिने हो त्यो आनन्द अब यहाँ सम्बोधिको अङ्गको रूपमा केले दिन्छ त भन्दाखेरि त्यो प्रसब्धिले त्यही आनन्द दिन्छ त्यही भएर यो प्रसब्धि चाहिँ अर्को सम्बोध्यङ्ग हो र यो प्रसब्धि त्यसपछि अर्को छ अनि उपेक्षा त्यो उपेक्षा के हो भने निर्विकल्प ज्ञान प्रवेशात् तटस्थत्वेन विहरणम बोधिसत्वानाम चक्रवर्ती न सेनापति रत्नमेव उपेक्षा सम्बोध्यङ्गम त त्यो भने के भने निर्विकल्प ज्ञानमा प्रवेश गरेपछि त जहिले पनि चित्त त निर्विकल्प अवस्थामा रहन्छ त जब निर्विकल्प अवस्थामा चित्त रहन्छ त त्यस अवस्थामा चित्तले यो ऊ त्यो भनेर भेद गर्ने अवस्थालाई मेटेर तटस्थ अवस्था अर्थात् उपेक्षाको अवस्थामा विहरण गर्न सक्छ तर त्यही बेलामा उसले फेरि अरू ज्ञान पनि छन् अरू ज्ञानले गर्दा अरूको हित गर्ने कल्याण गर्ने अब बोल्ने सिकाउने लगायतका अन्य आचरण पनि गरिरहेको हुन्छ तैपनि उपेक्षाभित्रदेखि एकदम बलियो भएको हुनाले आफू त्यहाँ कहिले पनि टाँसिन्न त्यो पूर्ण रूपमा निर्लेप हुन्छ त्यो निर्लेप हुनु भनेकै उपेक्षासँग सम्बन्धित हो अनि त्यो केसँग सम्बन्धित हुन्छ भने चक्रवर्ती राजाको अब यो सेनापति रत्नसित सम्बन्धित हुन्छ कसरी अब सेनापति रत्नसित यो सम्बन्धित भयो भने सेनापतिमा विश्वास गरेपछि उसलाई छोडिदिएपछि चक्रवर्ती राजाले आफूले टाउको दुखाउनु पर्दैन आफू तटस्थ भएर बसे पुग्छ काम बाँकी आफै सेनापतिले गरिरहन्छ युद्ध कहीँ जानुपर्ने ओर्ने सबै सवारी चलाउनु पर्ने सवारी चलाएपछि त्यहाँ बस्ने व्यवस्था मिलाउने इत्यादि त्यो सबै चाहिँ त्यो आर्मीले गर्छ नि सेक्युरिटी गार्ड त्यो सिस्टमले गर्छ नि यहाँको पुलिस र सेक्युरिटी फोर्सले गर्ने काम गरिरह हुन्छ त्यो भएपछि त अब राजा या अहिलेका प्रधानमन्त्री राष्ट्रपतिले अब मेरो यहाँ सुरक्षा मिलाए कि मिलाएनन् मलाई यहाँ अप्ठ्यारो हुन्छ कि हुन्न अब त्यहाँ मेरो फेरि भोलि यहाँ चाहिँ बम हाल्लान् कि मलाई भन्ने चिन्ता त गर्न परेन गर्दैनन् स्वतः त्यहाँ अटोमेटिक भइरहेको हुन्छ त्यहाँ उपेक्षित भएर अर्थात् निष्फिक्रीको पन हो यो निष्फिक्री अहिले हाम्रो सरल भाषामा भन्दाखेरि यो निष्फिक्रित्व कहाँबाट आउने हो भन्दाखेरि उपेक्षाबाट हुने चिज हो त्यसैले त्यो उपेक्षाको अङ्ग पनि अब सम्बोधिको अङ्गभित्र आउँछ र यो केसित तुलना गरिन्छ भने सेनापति रत्नसित तुलना गरिन्छ त्यही भएर सेनापति रत्नको जस्तो हो त यी पछाडिका जुन तिन छ नि यतानि त्रिणी असङ्क्लेशाङ्गानी यी के हुन् भने असङ्क्लेश अङ्ग भनिन्छ यिनीहरूलाई असङ्क्लेश भनेको क्लेश नभएको अवस्थालाई जनाउने
अब माथिकाहरूले त्यो सिधै चिनिन्न त यिनीहरूले के भने क्लेश नभएको अवस्थामा रमाएर बस्ने अङ्गहरू हो यो यो तलका तिनवटा उपेक्षा प्रसब्धि र प्रीति त्यसकारण यिनीहरूलाई चाहिँ नि असङ्क्लेशाङ्ग भनिन्छ त यसरी अब जुन सात बोध्यङ्गहरू छन् त यी सात बोध्यङ्गहरू एक सम्यक सम्बुद्धका सबभन्दा चरम सीमामा पुगेका ज्ञानका गुणहरू हुन् अनि त्यसैले एक बुद्धका गुण भनेपछि यी सम्बोध्यङ्ग पनि हामीले हुन्छन् र यस्ता खालका हुँदा रहेछन् भन्ने चिन्ह हामीले पर्ने भयो र अब बुद्धतासम्म नपुगुन्जेलसम्म यी गुणहरू आंशिक रूपमा मार्गमा हामी जति गहिरिँदै गयौँ त्यति क्रमशः विकसित हुँदै जाँदा रहेछन् र सुरुवातदेखि नै अब स्मृतिको आधारमा र वीर्य र धर्म प्रविचय यिनीहरूको आधारमा अनि र समाधिसम्मको पनि अभ्यासको आधारमा हामीले पनि क्रमशः यी गुणहरू चाहिँ विकास गर्दै जान पर्छ विकास गर्दै गइन्छ मार्ग यसरी अगाडि जाने हो भनेर हामीले मार्गको सँगसँग राख्ने ढङ्गले बुझ्नुपर्छ।